वेलकम टु द अनलाइन एग्रिकल्चर क्लास। र पछिल्लो भिडियोमा चाहिँ हामीले सीड एन्ड सीड क्वालिटीको केही टपिकहरू डिस्कस गरेको थियौं। आजको भिडियोमा चाहिँ जुन टपिकहरू त्यो च्याप्टरमा बाँकी हुन्छ त्यो चाहिँ हामीले डिस्कस गर्छौं। त्यो टपिकहरू के हो भने सीड डोर्मेन्सी, कजेस अफ सीड डोर्मेन्सी, मेथड्स टु ओभरकम डोर्मेन्सी, डिफरेंट क्लासेस अफ सीड, सीड सर्टिफिकेसन, प्रिन्सिपल्स अफ सीड प्रोडक्सन। ल स्टार्ट गरौँ सीड डोर्मेन्सीबाट। यसलाई मैले सीड डोर्मेन्सीलाई चाहिँ एउटा एक्जाम्पल साइट गरेर चाहिँ बुझाउने प्रयास गर्छु। जस्तै मानिलिउ तपाईको एरियामा चाहिँ एरिया सिल छ लकडाउनले गर्दाखेरि र तपाईलाई लुगा किन्न मन लाग्यो। तपाईसँग पैसा छ, तपाईसँग साधन छ, तर तपाईले लुगा किन्न सक्नुहुन्न। सेम इज द केस विथ सीड डोर्मेन्सी। इन्भाइरोमेन्टल कन्डिसन फेभरेबल छ, सबै कुरा फेभरेबल छ त्यसको जर्मिनेसनको लागि, त्यही पनि त्यो सीड चाहिँ डोर्मेन्ट कन्डिसनमा बस्छ, जर्मिनेट हुँदैन भनेको त्यो चीजलाई चाहिँ सीड डोर्मेन्सी भनिन्छ। व्हेन अल द इन्भाइरोमेन्टल कन्डिसन्स आर फेभरेबल बट द सीड वोन्ट जर्मिनेट एन्ड रिमेन्स इन डोर्मेन्ट कन्डिसन, सच अ कन्डिसन इज नोन एज सीड डोर्मेन्सी। अब कारण के हो, व्हाट आर द कजेस अफ सीड डोर्मेन्सी, त्यो हामी सेकेन्ड टपिकमा डिस्कस गर्छौं। सबभन्दा पहिलो कारण के हो भन्दाखेरि सीड डोर्मेन्सीको हार्ड सीड कोड र दोस्रो नम्बरमा के छ, प्रेजेन्स अफ इनहिबिटरी सब्स्टेन्स। तेस्रो नम्बरमा छ सुरुमा हार्ड सीड कोड, प्रेजेन्स अफ इनहिबिटरी सब्स्टेन्स र फिजियोलोजिकल डोर्मेन्सी। ल नम्बर 1 बाट स्टार्ट गरौँ। हार्ड सीड कोडमा लजिक सिम्पल छ। हार्ड सीड कोड भयो भने के हुन्छ भने अक्सिजन र वाटर चाहिँ पर्मिएबल हुन दिँदैन त्यो सीड कोडले। जस्तै पहिलेकै क्लासमा मैले भनिसकेको छु, जर्मिनेसनको लागि वाटर र अर्को के छ, वाटर र अक्सिजन चाहिँ कम्पलसरी चाहिन्छ सीड जर्मिनेसनको लागि। वाटर इम्बाइब गर्नु पर्यो अनि मात्रै जर्मिनेसन हुन्छ। र हो त्यही हार्ड सीड कोडले गर्दाखेरि चाहिँ वाटर र अक्सिजन इम्बाइब हुँदैन। इम्बाइब नहुँदाखेरि चाहिँ के हुन्छ भनेपछि तपाईको डोर्मेन्ट कन्डिसनमा रहन्छ। पोइन्ट 1 क्लियर। अब पोइन्ट 2 मा जाम। प्रेजेन्स अफ इनहिबिटरी सब्स्टेन्स, सर्टन केमिकल्सहरू हुन्छ सीडमा जसले गर्दाखेरि चाहिँ जर्मिनेसन हुन नदिने र डोर्मेन्ट कन्डिसनमा रहने सीडको बानी हुन्छ। भनेको केले गर्दाखेरि, केमिकल सब्स्टेन्सेसले गर्दाखेरि। धेरै केमिकल सब्स्टेन्सेसहरू छ, तर जान्नुपर्ने कुरा दुईटा। एउटा 1 नम्बरमा छ कोमारिन, अर्को नम्बरमा छ पारा एस्कर्बिक एसिड हो। यो कोमारिन भन्ने केमिकल कम्पाउन्ड चाहिँ तपाईहरुको के रे सिनामोन भन्ने मसलामा पनि पाइन्छ। त्यो चाहिँ के हो भनेपछि दालचिनीमा पाइन्छ यो कोमारिन भन्ने सब्स्टेन्स चाहिँ। अब हामीले थाहा पाइसक्यौं 1 नम्बरमा हार्ड सीडको के कारण हुन्छ, अनि अर्को नम्बरमा छ प्रेजेन्स अफ इनहिबिटरी सब्स्टेन्स भनेको सर्टन केमिकल्सले चाहिँ सीडलाई डोर्मेन्ट कन्डिसनमा राख्छ। त्यो कुन हो, कोमारिन र पारा एस्कर्बिक एसिड। यो कोमारिन भन्ने कम्पाउन्ड चाहिँ दालचिनीमा पाइन्छ। पारा एस्कर्बिक एसिड चाहिँ अब केमा पाइन्छ भन्दाखेरि तपाईको बेरिजको चाहिँ स्टिम डिस्टिलेसन गरेर चाहिँ त्यो जुसहरू केही बनाउँदाखेरि, त्यस्तो आर्टिकलमा एउटा हेरेको थिएँ मैले, त्यस्तो उसमा चाहिँ स्टिम डिस्टिलेसन गरेर वाइनहरुमा अथवा केमा पाइन्छ भन्ने कुरा चाहिँ प्रुभ भएको छ पारा एस्कर्बिक एसिड चाहिँ। र अर्को कुरा छ फिजियोलोजिकल डोर्मेन्सी। फिजियोलोजिकल डोर्मेन्सीमा के छ भनेपछि मैले अघि नै भनिसके, फिजियोलोजिकल भन्ने बित्तिकै चाहिँ भित्री कुरा भन्न पर्यो। जस्तै किडनी के हो, फिजियोलोजिकल अर्गन हो। त्यो भन्दाखेरि के भयो त, भित्री डोर्मेन्सी, भित्रको डोर्मेन्सी चाहिँ फिजियोलोजिकल डोर्मेन्सी हो। फिजियोलोजिकल डोर्मेन्सीमा के हुन्छ भन्दाखेरि एम्ब्रियोको ग्रोथ चाहिँ स्टप हुन्छ। जस्तै यो सीड हामीले हेर्दाखेरि यहाँ ट्याके खाल्टो जस्तो हुन्छ नि हैन, त्यो त्यही भित्र चाहिँ त्यो एम्ब्रियो हुन्छ हो। त्यो एम्ब्रियोको ग्रोथ चाहिँ स्टप हुन्छ, फिजियोलोजिकल डोर्मेन्सी हो। त्यति हो कजेस अफ डोर्मेन्सी थाहा पाउनु पर्ने। हार्ड सीड कोड, प्रेजेन्स अफ इनहिबिटरी सब्स्टेन्सेस
र फिजियोलोजिकल डोर्मेन्सी। हार्ड सीडको सिम्पल छ, अक्सिजन र वाटर पर्मिएबल हुँदैन, भित्र छिर्दैन सीडको र सीड डोर्मेन्ट कन्डिसनमा हुन्छ। अर्को कुरा प्रेजेन्स अफ इनिबिटरी सब्स्टेन्स भनेको दुईटा कम्पाउन्ड हुन्छ, कमारिन र पारास्कोर्बिक एसिड, जसले गर्दाखेरि चाहिँ सीड डोर्मेन्ट कन्डिसनमा बस्छ र जर्मिनेट हुँदैन। अर्को छ फिजियोलोजिकल डोर्मेन्सी। फिजियोलोजिकल डोर्मेन्सीमा के छ, भित्री डोर्मेन्सी हो। भित्री डोर्मेन्सी भनेको एम्ब्रियोको ग्रोथ चाहिँ हुन दिँदैन, सडन केमिकल्स अरू धेरै फ्याक्टर्सहरू हुन्छ, हो त्यो एम्ब्रियोको ग्रोथ चाहिँ रिटार्ड गर्छ, हुन दिँदैन भनेपछि द्याट इज फिजियोलोजिकल डोर्मेन्सी। ल अर्को पोइन्टमा के छ भनेपछि मेथड्स टु ओभरकम डोर्मेन्सी। मेथड्स टु ओभरकम डोर्मेन्सीमा चाहिँ हामीले 4-5 वटा पोइन्टहरू छन्। मेथड्स टु ओभरकम डोर्मेन्सीमा यसको मैले फर्मुला चाहिँ बनाइदिएको छु, याद गर्न पनि सजिलो होस्, इक्जाममा लेख्न पनि सजिलो होस्। अब त्यो डोर्मेन्सीलाई चाहिँ कसरी हामीले हटाउने भन्ने कुरा चाहिँ फर्मुला कहाँबाट बन्छ, के अरे हामी सबै चाहिँ साकार भन्ने ऱ्यापर त चिन्छौँ होला पक्कै पनि, हो त्यहीबाट चाहिँ फर्मुला स्टार्ट हुन्छ। साकारले हट वाटरमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड केटीलाई दिन्छ। केटीलाई के भन्छ नेपालीमा, इङ्ग्लिसमा गल भनेपछि जी लेख्ने, अनि त्यसपछि लास्टमा चाहिँ स्ट्राटिफिकेसन। यो एक्सप्लेन गर्छु मैले। यो साकार भन्ने चाहिँ के आउँछ, स्क्यारिफिकेसन। ल अर्को हट वाटर भयो, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड केटीजी, के भनेको यहाँ पोटेसियम नाइट्रेट हो, जी भनेको जिबेरेलिन हो र टी भनेको थायोयुरिया हो। ल क्लियर छ। अब यसलाई एक्सप्लेन गर्छु मैले। स्क्यारिफिकेसन भनेको सीड कोट चाहिँ के हुनु हो, रप्चर हुनु हो। सीड कोट चाहिँ हामीले के गर्छौँ, रप्चर गर्छौँ र डोर्मेन्सीलाई चाहिँ हटाउँछौँ। रप्चर कसरी गर्न सकिन्छ, दुईटा तरिकाले गर्न सकिन्छ। एउटा हातले नै गर्न सकिन्छ, अर्को चाहिँ कुन तरिकाले गर्न सकिन्छ भने मेसिन चाहिँ के अरे मेसिन थ्रेसर जुन हुन्छ होइन, त्यो थ्रेसर मसिनबाट चाहिँ हामीले स्क्यारिफिकेसन गर्न सकिन्छ। स्क्यारिफिकेसन भनेको सिम्पली चाहिँ त्यो सीड कोटलाई चाहिँ रप्चर गर्नु हो, हटाउनु हो। र हातले चाहिँ जेनरली मैले एउटा ठाउँमा देखिरहेको थिएँ, स्क्यारिफिकेसन कसरी पनि गर्न सकिन्छ भने जस्तै जुन हामीले उड हुन्छ त्यो उडलाई चाहिँ चिल्लो पार्नलाई एउटा पेपर युज गर्छौँ, हो त्यो पेपरमा पनि रब गरेर चाहिँ हामीले स्क्यारिफिकेसन गर्न सक्छौँ। तर त्यस्तो तरिकाले स्क्यारिफिकेसन गर्दा के ख्याल गर्नु पर्यो भने जुन एम्ब्रियो हुन्छ यहाँ चाहिँ रब गर्नु भएन, किनभने यो पोइन्टमा एम्ब्रियो हुन्छ, हो यो पोइन्टमा चाहिँ जुन हामीले खाल्टो जस्तो हुन्छ हो त्यो पोइन्टमा चाहिँ रब गर्नु भएन, नत्र एम्ब्रियो चाहिँ डिस्ट्रोय हुन सक्छ। हो स्क्यारिफिकेसन पनि क्लियर भयो। रप्चरिङ अफ सीड कोट दुईटा तरिकाले, एउटा म्यानुअल गर्न सकिन्छ, अर्को चाहिँ थ्रेसर मसिनले गर्न सकिन्छ। अर्को आयो हट वाटर। हट वाटरमा चाहिँ डुबाएर पनि सीडलाई चाहिँ त्यसको बाहिरको सीड कोट चाहिँ हामीले हटाउन सक्छौँ र डोर्मेन्सी हटाउन सक्छौँ। र थर्डमा छ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। हो यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडमा हामीले सीडलाई डुबाउँछौँ, डुबाइसके पश्चात हामीले के गर्छौँ भनेपछि त्यसलाई चाहिँ थरो वासिङ गर्नु पर्यो, किनकि कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको ट्रेसेसहरू हुनसक्छ त्यो सीडमा, त्यो सीडलाई डिस्ट्रोय गर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यसलाई थरो वासिङ गर्छौँ हामीले, अनि सीडको डोर्मेन्सी चाहिँ ब्रेक हुन्छ र जर्मिनेट हुन सजिलो हुन्छ। अर्को कुरा पोटेसियम नाइट्रेटमा पनि डिप गरेर हामीले चाहिँ डोर्मेन्सी ब्रेक गर्न सक्छौँ। जिबरेलिन, यो त हामी सबै फ्यामिलियर नै छौँ, यो प्लान्ट हर्मोन हो, यसमा पनि डिप गरेर गर्न सकिन्छ। र थायोयुरियामा पनि डिप गरेर, यो युरिया जस्तै हुन्छ। थायोयुरियामा बस एउटा के डिफरेन्स हुन्छ भने जस्तै युरियाको फर्मुला के हो, MH2CONH2 हो, यो अक्सिजनको ठाउँमा चाहिँ सल्फर आउँछ, त्यति हो थायोयुरिया भनेको। र त्यसको कलर थायोयुरिया पनि त्यो नुन जस्तै हुन्छ र त्यसमा पनि त्यसको सोल्युसनमा पनि डिप गरेर चाहिँ हामीले डोर्मेन्सी ब्रेक गर्न सक्छौँ। ल यो कुरा पनि क्लियर छ।
अर्को स्ट्राटिफिकेसन भन्ने आउँछ। अब स्ट्राटिफिकेसन के हो भने चिलिङ ट्रिटमेन्ट भनेको कोल्ड टेम्परेचरमा चाहिँ सिडलाई एक्सपोज गर्नु चाहिँ द्याट इज कल्ड स्ट्राटिफिकेसन। यो जेनरली केमा गरिन्छ भने चाहिँ टेम्परेट फ्रुट्सहरुमा जस्तै पिच, पियरहरुमा चाहिँ स्ट्राटिफिकेसन हामीले गर्छौं र डोर्मेन्सी सिड ब्रेक गरिन्छ। त्यति हो कुरा। ल फेरि एकचोटी रिभिजन गरौँ, फर्मुला रिभिजन गरौँ। सुरुमा साकारले हट वाटरमा कन्सन्ट्रेटेड सल्फ्रिक एसिड मिसाएर केटीलाई दिन्छ। यो जी कहाँबाट आयो थाहा भयो, केटीलाई दिन्छ र त्यो स्ट्राटिफिकेसन चाहिँ आफैले याद गर्नु पर्यो, यहाँबाट याद हुन्छ। र स्क्यारिफिकेसनमा के छ, सीड कोट रप्चर गर्नु, हट वाटरमा डिप गरेर यसलाई चाहिँ सीड डोर्मेन्सी ब्रेक गर्न सकिन्छ र कन्सन्ट्रेटेड सल्फ्रिक एसिडमा पनि डिप गरेर डोर्मेन्सी ब्रेक गर्न सकिन्छ। तर चाहिँ के गर्ने, त्यो कन्सन्ट्रेटेड सल्फ्रिक एसिडमा डिप गरिसकेपछि त्यसलाई चाहिँ थरो वाशिङ गर्न पर्यो ताकि कन्सन्ट्रेटेड सल्फ्रिक एसिडको ट्रेसेसहरु नरहोस् र सिडलाई चाहिँ डिस्ट्रोय नगरोस्। र अर्को पोटासियम नाइट्रेटमा, जिबरेलिनमा र थायोयुरियामा। थायोयुरियाको पनि कुरा क्लियर छ, युरिया जस्तै हो तर यो अक्सिजनको ठाउँमा चाहिँ सल्फरले रिप्लेस गर्ने हो, त्यति कुरा हो। ल यो कुरा पनि क्लियर छ। अर्को कुरा के छ भनेपछि डिफरेन्ट क्लासेस अफ सिड। डिफरेन्ट क्लासेस अफ सिडमा चाहिँ अब हामीले के गर्न सक्छौं भने यो पढ्नुभन्दा पहिले चाहिँ थाहा पाउनु पर्यो कि जस्तै हामीले जुन सिड युज गर्छौं त्यो कुन सिड हो, हामीले यदि कुनै फार्मबाट सिड ल्याउँछौं भने त्यो कुन सिड हो, नाकहरुमा पाउने सिड कुन सिड हो, त्यो सबैको बारेमा चाहिँ डिफरेन्ट क्लासेस अफ सिडमा हामीले थाहा पाउँछौं। र कुरा गर्दै गर्दाखेरि चाहिँ डिफरेन्ट क्लासेस अफ सिडमा स्टार्ट एउटा ब्रिडर सिड हुन्छ हो, अर्को चाहिँ फाउन्डेसन सिड हुन्छ, थर्डमा चाहिँ सर्टिफाइड सिड 1, फोरमा सर्टिफाइड सिड 2, 5 नम्बरमा चाहिँ इम्प्रुभड सिड हो। ल 5 वटा क्लासेस अफ सिड हुन्छ। अब यसको बारेमा विस्तारै थाहा हुन पर्यो। त्यो थाहा हुनुभन्दा पहिले चाहिँ के कुरा थाहा हुन पर्यो भने ब्रिडर सिडले फाउन्डेसन सिड बनाउँछ, फाउन्डेसन सिडले सर्टिफाइड सिड 1 बनाउँछ, सर्टिफाइड सिड 1 ले सर्टिफाइड सिड 2 बनाउँछ, सर्टिफाइड 2 ले चाहिँ इम्प्रुभ सिड बनाउने हो। र सबभन्दा पहिले कुरा गर्नु पर्दाखेरि ब्रिडर सिड भनेको चाहिँ एउटा प्लान्ट ब्रिडर, एउटा एक्सपर्टाइज भएको प्लान्ट ब्रिडरले चाहिँ ब्रिडर सिड बनाउने हो। र यसको ट्यागिङ चाहिँ कस्तो हुन्छ भने चाहिँ व्हाइट कलरको हुन्छ। यो एकदमै निगरानीमा, एकदमै हाई निगरानीमा, कुनै पनि एकदम 100% चाहिँ यसको जेनेटिक प्युरिटी हुन्छ हो। त्यो जेनेटिक प्युरिटी मेन्टेन गर्नलाई धेरै नै पैसा एक्सपेन्सिभ हो। यो ब्रिडर सिड बनाउन चाहिँ अब करोडौंको लगानी लगाएको हुन्छ ब्रिडर सिड बनाउनलाई चाहिँ। यो चाहिँ प्लान्ट ब्रिडरकै रेखदेखमा मात्रै चाहिँ यो सिड उत्पादन हुन्छ। र यसको टाइमिङ कस्तो हुन्छ भनेपछि व्हाइट कलरको हुन्छ। ब्रिडर सिडमा कुरा क्लियर छ। अब फाउन्डेसन सिडमा, फाउन्डेसन सिड के छ भने चाहिँ ब्रिडर सिडले चाहिँ सर्टन नार्कहरुलाई चाहिँ जुन यसले सिड उत्पादन गर्छ थोरै मात्रामा, त्यो सिड चाहिँ यसले फाउन्डेसन सिड बनाउनलाई नार्कको अर्गनाइजेसन्सहरुलाई, जुन अर्गनाइजेसनहरुले बनाउँछ फाउन्डेसन सिड, तिनीहरुलाई दिन्छ। तिनीहरुलाई दिइसकेपछि चाहिँ यिनीहरुले सिड चाहिँ बनाउने हो, फाउन्डेसन सिड हो। यो फाउन्डेसन सिडको ट्यागिङ पनि कस्तो हुन्छ, व्हाइट कलरकै हुन्छ, व्हाइट कलरको हुन्छ। र यो सिड चाहिँ कसले भनेपछि नार्कको रेखदेखमा, नार्कको आफ्नो फार्ममा यो फाउन्डेसन सिड बन्छ हो। फाउन्डेसन सिड पछि सर्टिफाइड सिड 1 आउँछ। सर्टिफाइड सिड भनेको फार्मर्स फिल्डमै के रे उत्पादन हुन्छ यो सर्टिफाइड सिड 1। यसको ट्यागको कुरा गर्नु पर्दाखेरि ब्लू ट्याग हुन्छ सर्टिफाइड सिड 1 को। र सर्टिफाइड सिड 2 को चाहिँ यो पनि फार्मर फिल्डमै हुन्छ, तर डिफरेन्ट सर्टिफाइङ एजेन्सीले चाहिँ बेला बेला चाहिने टाइममा चाहिँ के रे हेरेर यो गर्नु पर्यो भनेर तिनीहरूले जुन सजेसन दिन्छन्, दिनपर्ने सजेसनहरु रगिङदेखि लिएर अरु सबै कुराहरु सजेसन दिन्छ हो। त्यो सजेसन दिँदै गर्दाखेरि चाहिँ सर्टिफाइड सिड 2 बन्यो। अब सर्टिफाइड सिड 2 बनिसकेपछि यो सिड चाहिँ बाट चाहिँ इम्प्रुभ सिड आउने हो। यसको जुन अर्को जेनेरेसन हुन्छ
त्यसले चाहिँ इम्प्रुभ सिड बनाउने हो। जुन हामी माझ आउँछ किसान माझ बिउ लगाउनलाई आउँछ त्यो चाहिँ इम्प्रुभ सिड हो। हामी माझ आउने सिड भनेको इम्प्रुभ सिड हो। यसको चाहिँ ट्यागिङ कस्तो हुन्छ भनेपछि पहेँलो कलरको हुन्छ र सर्टिफाइड 2 को ग्रीन कलर हुन्छ। एकचोटि फेरि ट्यागको मात्रै डिभिजन गरौँ। यो ट्यागको चाहिँ के हुन्छ भनेपछि ब्रिडरको व्हाइट कलरको हुन्छ, फाउन्डेसन पनि व्हाइट कलरको हुन्छ, सर्टिफाइड सिड 1 ब्लू कलरको हुन्छ, सर्टिफाइड सिड 2 ग्रीन कलरको हुन्छ र इम्प्रुभ सिड चाहिँ पहेँलो कलरको हुन्छ। यति हो जान्नुपर्ने कुरा क्लासेस अफ सिडमा। र अब आयो सीड सर्टिफिकेसन। अब सीड सर्टिफिकेसनमा बेसिक कुरा जानिराखौँ। सीड सर्टिफिकेसन मैले पहिलो क्लासमा पनि एक्सप्लेन गरेको थिएँ कि सीड सर्टिफिकेसन के हो भनेर। सीड सर्टिफिकेसन चाहिँ कुनै पनि सीड बजारमा आउनुभन्दा पहिले चाहिँ सर्टिफाइङ एजेन्सिजहरूले चाहिँ त्यो सीड चाहिँ जर्मिनेसन पर्सेन्टेज राम्रो छ कि छैन, कुन ठाउँमा ग्रो गरिएको हो, अनि त्यसपछि त्यसको क्वालिटी कस्तो छ, त्यसपछि त्यसमा अफ टाइप सिड्सहरू भनेको अरू विड्सहरूको बिउ छ कि छैन, अथवा जर्मिनेसन पर्सेन्टेज कति छ, मोइस्चर कति छ, सब कुरा चाहिँ त्यसले जाँच गरिसकेपछि बल्ल त्यसलाई बजारमा आउन दिन्छन् र यो चाहिँ सर्टिफाइङ एजेन्सिजहरूले गर्छ। यसमा धेरै प्रोसेसहरू हुन्छ, यत्तिकै हुँदैन। ल्यान्डदेखि लिएर सुरुमा कस्तो जमिनमा गर्न पर्यो, यो सिड कुन ठाउँको लागि रेकमेन्डेड छ, त्यसपछि कति फर्टिलाइजर युज गर्ने, त्यसपछि रगिङ कति बेला गर्ने, त्यसपछि अफ टाइप प्लान्ट्सहरू कुनै आइहाल्यो भने त्यो उसमा कति बेला हटाउने, सबै कुरा चाहिँ एकदम हाई निगरानीमा हुन्छ। हाई निगरानीमा भइसकेपछि चाहिँ बल्ल चाहिँ त्यो एजेन्सीले सर्टिफाई गर्छ ल यो सिड चाहिँ बजारमा आउनलाई ओके छ भन्ने कुरा आउने हो सीड सर्टिफिकेसनको केसेसमा। ल सीड सर्टिफिकेसनको केसेसमा जान्नुपर्ने कुरा यति हो। फेरि म एकचोटि एक्सप्लेन गरिदिन्छु। सीड सर्टिफिकेसन एजेन्सिजहरूले के गर्छ भनेपछि तिनीहरूले आफ्नो एजेन्ट्सहरूलाई चाहिँ पठाउँछ। जस्तै यो माटोमा गर्न सकिन्छ, ल्यान्ड प्रिपेरेसनदेखि लिएर हार्भेस्टिङसम्मको तिनीहरूले चाहिँ के अरे निगरानी गर्ने हो। त्यो निगरानी गरिसकेपछि बल्ल यिनीहरूले छाप लाउँछन् र त्यो सिड मार्केटमा आउने हो। र तिनीहरूले के कुरामा चाहिँ मेन के कुरामा चाहिँ हार्भेस्ट गरिसकेपछि के कुरामा चाहिँ ध्यान दिन्छन् भन्ने कुरा हामीले एक्चुअली टेबलले नै हेर्छौँ। यो मेजको लागि है, यो चाहिँ मेजको लागि चाहिँ सर्टिफाइङ एजेन्सीले कस्तो सीड सर्टिफिकेसन हुनलाई के हुन पर्छ भन्ने कुरा मैले यहाँ एक्सप्लेन गर्दैछु। प्योर है, यो चाहिँ प्योर सीड अफ टाइप सीड्स, इनर्ट मटेरियल्स, वीड सीड्स हैन। अनि त्यसपछि यो जर्मिनेसन पर्सेन्टेज, यो चाहिँ मोइस्चर पर्सेन्टेज। ल यो सीड सर्टिफिकेसनमा चाहिँ त्यो सर्टिफाइङ एजेन्सिजहरूले चाहिँ हार्भेस्ट गरिसकेपछि चाहिँ के कुराहरू हेर्छन्। हार्भेस्ट गरिसकेपछि यो कुरा गर्दैछु मैले। मेजमा चाहिँ अब प्योर सीड कति हुन पर्यो, अफ टाइप सीड्स चाहिँ कति पर्सेन्ट हुँदा हुन्छ। अफ टाइप सीड्स भनेको त्यो प्लान्ट जस्तै मकैको बिउमा चाहिँ कति चाहिँ के अरे धानको बिउ अथवा अरू कुनै प्लान्टको बिउ छ भन्ने कुरा, त्यो चाहिँ अफ टाइप सीड्स, त्यो प्लान्ट बाहेक। अनि इनर्ट मेटेरियल्स कति छ, वीड सीड्स कति छ भनेको झारपातहरूको बिउ कति छ, जर्मिनेसन पर्सेन्टेज कति छ, मोइस्चर पर्सेन्टेज कति छ, त्यो कुरा चाहिँ कम्पलसरीली हेर्छ। र मेजको लागि चाहिँ हामीले कति छ भन्ने कुरा हेर्छौँ। फाउन्डेसन सीड र सर्टिफाइड सीडको लागि फाउन्डेसन यता लेखौँ, सर्टिफाइड यता लेखौँ हो। यो फाउन्डेसन सीडको बारेमा त फाउन्डेसन र सर्टिफाइड सीडको बारेमा त हामीले अघिल्लो उसमा पढिसकेको छौँ। र प्योर सीडको लागि चाहिँ यसले कति हेर्छ भनेपछि 99, 98 म सुरुमा लेख्छु यो 99, 98
के को इक्जाम्पल हो सीड सर्टिफिकेसन चाहिँ कुन कुन आधारमा गर्छ सर्टिफाइङ एजेन्सीले त्यो कुरा हेरिरहेको छौँ हामीले। मेजको केसमा के छ प्योर सीड चाहिँ 99% हुन पर्यो, सर्टिफाइड सीडको केसमा 98% हुन पर्यो। अफ टाइप सीड्स चाहिँ मैले अफ टाइप सीड्स भनेको भनिसके, त्यो बिउ बाहेक अरू बिउ कुन कुन प्लान्टको बिउहरू चाहिँ देखा परिएको छ त्यो चाहिँ 100 ग्राममा 0.2 ग्राम भनेको 0.2% को कुरा, सबै पर्सेन्टेजमा छन् यहाँ। 0.2 ग्राम चाहिँ 100 ग्राममा 0.2 ग्राम चाहिँ अफ टाइप सीड्स छ भने त्यसलाई चाहिँ छाप लगाइदिन्छ सर्टिफाइङ एजेन्टले। र सर्टिफाइड सीडको केसमा चाहिँ 0.5% चाहिँ हेर्छ। इनर्ट मेटेरियल्स 2 ग्राम, 100 ग्राममा चाहिँ 2 ग्राम चाहिँ इनर्ट मेटेरियल्स भनेको अरू ढुङ्गा हुनसक्छ अथवा अरू के बालुवा हुनसक्छ, केही हुनसक्छ। 100 ग्राममा चाहिँ 2 ग्राम कन्सिडर गर्छ। सर्टिफाइड सीडको केसमा पनि 2 ग्राम गर्छ। र विड सीड्स को केसमा चाहिँ 0 विड सीड चाहिँ हुनु भएन। मकैको बिउमा चाहिँ विड सीड चाहिँ हुनु भएन। यदि विड सीड पाइएमा त्यो चाहिँ के गरिन्छ भनेपछि सर्टिफाइङ एजेन्सीले छाप लाउँदैन। र जर्मिनेसन पर्सेन्टेजको कुरा गर्दा 85% दुईटैको लागि 85 छ र मोइस्चर पर्सेन्टेज पनि 12% मोइस्चरमा चाहिँ त्यसलाई प्याकिङ गरेको हुनु पर्यो। यो कुरा चाहिँ हेर्छन्। र फेरि यो विड सीड्स चाहिँ मेजको लागि चाहिँ हुनु भएन, तर राइसको लागि अब 2 ग्राम 100 ग्राममा 2 ग्राम चाहिँ विड सीड छ भने फरक पर्दैन। अथवा अरू त्यो डिपेन्ड हुन्छ केमा के अरे कुन सिरियल्स हो अथवा कुन भेजिटेबल्स हो अथवा कुन हो भनेर तिनीहरूले हेर्ने हो। अब मेजको केसमा विड सीड्स चाहिँ 0 के अरे हुनु भएन, विड सीड्स चाहिँ हुनु भएन। यति कुरा हो सीड सर्टिफिकेसनमा। Alright, next topic principle of seed production. प्रिन्सिपल अफ सीड प्रोडक्सनमा चाहिँ हामीले के कुरा थाहा पाउनु पर्यो भने जनरली चाहिँ दुईटा सिद्धान्तहरू हुन्छन्। बिउ जुन हामीले उत्पादन गर्छौँ त्यसको दुईवटा सिद्धान्तहरू हुन्छन्। एउटा चाहिँ के हो भनेपछि जेनेटिक प्रिन्सिपल, अर्को एग्रोनोमिक प्रिन्सिपल। वंशानुगत सिद्धान्त र बाली सिद्धान्त हो। यो दुईटा कुरा चाहिँ सीड प्रोडक्सनको बेला चाहिँ यो दुईटा कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र जेनेटिक प्रिन्सिपल पनि के छ भनेपछि जेनेटिक प्रिन्सिपललाई चाहिँ हामीले दुईटा कुरामा चाहिँ दुईटा टपिक्समा डिस्कस गर्न सक्छौँ। एउटामा के छ भनेपछि कुनै पनि जात चाहिँ हामीले कसरी चाहिँ त्यसको भेराइटी चाहिँ वंशानुगत विशेषताहरू खराब हुन सक्छ त्यो कुरामा डिस्कस गर्छौँ। र अर्को कुरा त्यसको जेनेटिक प्युरिटी चाहिँ कसरी मेन्टेन गर्न सक्छौँ हो त्यो कुरामा चाहिँ हामीले जेनेटिक प्रिन्सिपलमा डिस्कस गर्छौँ। दुईटा कुरा फेरि मैले रिभिजन गर्न चाहेँ। दुईटा कुरा, एउटा कुरा के छ त्यसको वंशानुगत चाहिँ क्वालिटीहरू कसरी खराब हुन सक्छन् त्यसको सम्भावनाहरू, र त्यो जेनेटिक प्रिन्सिपल जुन वंशानुगत विशेषताहरू छन् त्यसलाई चाहिँ हामीले कसरी चाहिँ मेन्टेन गर्न सक्छौँ दुईटा पोइन्टमा डिस्कस गर्छौँ। यहाँ म लेखिदिन्छु। मैले भने जस्तै दुईटा पोइन्ट जेनेटिक प्रिन्सिपल चाहिँ दुईटा पोइन्टमा डिस्कस गर्न सकिन्छ। एउटा डिटेरियोरेसन अफ द भेराइटी, अर्को मेन्टेनेन्स अफ जेनेटिक प्युरिटी। अब डिटेरियोरेसन अफ द भेराइटीमा 7वटा पोइन्ट छ। त्यो पोइन्ट चाहिँ यो टपिक चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ सिटिबिटीको। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो यादै गर्नुपर्ने हुन्छ र पढाउने बेलामा नै याद गरेको चाहिँ राम्रो कुरा हो। ल यसलाई चाहिँ मैले फर्मुलामा क्रिएट गरेको छु। तपाईहरुले चाहिँ आफ्नो अनुकूलता अनुसार चाहिँ यो
पोइन्टलाई डिस्कस गर्न सक्नुहुन्छ र फर्मुला बनाएर चाहिँ याद गर्न सक्नुहुन्छ। मैले बनाएको फर्मुला चाहिँ यो हो, देवले मेकानिकल इन्जिनियरिङ मुस्ताङको नामी कलेज सेलेक्ट गर्ने टेक्निक थाहा पाएको छ। फेरि एकचोटि रिभिजन गरौँ है। देवले मेकानिकल इन्जिनियरिङ पढ्न मुस्ताङको नामी कलेज सेलेक्ट गर्ने टेक्निक थाहा पाएको छ। अब यसको चाहिँ फुल फर्म के हुन्छ त्यो यहाँ लेखौँ। यो 7 वटा पोइन्टहरु हो। डेभलपमेन्टल भेरिएसन, मेकानिकल मिक्सर, म्युटेसन, नेचुरल क्रसिङ, माइनर जेनेटिक भेरिएसन, सेलेक्टिभ इन्फ्लुएन्स अफ द डिजिज, टेक्निक अफ द प्लान्ट ब्रिडर। डेभलपमेन्टल भेरिएसनबाट कुरा गरौँ। अब डेभलपमेन्टल भेरिएसनले चाहिँ कसरी चाहिँ जेनेटिक भेराइटी चाहिँ खराब गर्न सक्छ, वंशानुगत विशेषताहरू खराब गर्न सक्छ, त्यो कुरा हामीले डिस्कस गर्छौं। जस्तै डेभलपमेन्टल भेरिएसनमा के पर्छ भनेको चाहिँ कुनै पनि बिउलाई उसको अनुकूल ठाउँभन्दा अरू ठाउँमा माटो भिन्न ठाउँ, क्लाइमेट भिन्न ठाउँकोमा लगाइयो भने त्यसमा डेफिनेटली पनि त्यो जेनेटिक विशेषताहरू चाहिँ हराउन सक्छ अथवा चेन्ज हुन सक्छ। त्यो चाहिँ केमा पर्छ? डेभलपमेन्टल भेरिएसनमा। र अर्को पोइन्टमा छौं हामी मेकानिकल मिक्सर। मेकानिकल मिक्सरले कसरी चाहिँ जातको चाहिँ जेनेटिक विशेषताहरू चाहिँ हटाउन अथवा चेन्ज गर्न सक्छ। मेकानिकल मिक्सर भनेको चाहिँ जस्तै स्वेइङको बेलामा चाहिँ बिउ के हुन सक्छ, अरू भेराइटीको बिउ मिक्स हुन सक्छ, अथवा मानव हार्भेस्ट गर्ने बेलामा अरू भेराइटीको बिउ मिक्स हुन सक्छ। हो त्यो कुराले गर्दाखेरि डेफिनेटली पनि जेनेटिक विशेषताहरू चाहिँ चेन्ज हुने चाहिँ सम्भावना एकदमै धेरै रहेको हुन्छ। र अर्को कुरा म्युटेसन। अब म्युटेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ के थाहा पाउनु पर्यो? म्युटेसन भनेको हेरिटेबल चेन्ज, अ सडन हेरिटेबल चेन्ज इन द जेनेटिक मेटेरियल अफ एन अर्गानिजम भनेको कुनै पनि अर्गानिजमको चाहिँ जेनेटिक मेटेरियल पुरै तरिकाले अथवा आंशिक तरिकाले चेन्ज हुन्छ भनेको चाहिँ त्यो म्युटेसन हो। प्लान्ट्समा चाहिँ यो जुन म्युटेसन हुन्छ त्यो भिजिबल हुँदैन। जस्तै मान्छेमा के छ, मान्छेमा हाम्रो चाहिँ एन्सेस्टरहरू चिम्पान्जी हो। त्यो चाहिँ साइन्टिस्टहरूले भन्छन् तिनीहरूको टेल थियो तर अहिले हाम्रो टेल छैन भनेको त्यो के भएको त? म्युटेसन भएको हो, इभोल्युसन। हजारौं वर्ष लाग्छन् त्यो म्युटेसन हुनलाई। हो त्यो म्युटेसन चाहिँ यो प्लान्ट ब्रिडरको त्यस्तो चासोको विषय होइन, तर यसले चाहिँ डेफिनेटली पनि भेराइटीको चाहिँ जेनेटिक विशेषताहरू चाहिँ चेन्ज गराउँछ म्युटेसनले। र अर्को कुरा चाहिँ नेचुरल क्रसिङ हो। यो नेचुरल क्रसिङको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तै मानव चाहिँ डिजिज हामीले बिउ प्रोडक्सन गर्ने बेलामा कुनै प्लान्ट चाहिँ डिजिज लाग्यो कुनै प्लान्टमा र त्यो प्लान्टलाई हामीले रगिङ गरेनौँ अथवा त्यसलाई समयमा चाहिँ निकालेनौँ भने के हुन्छ त? त्यो चाहिँ राम्रो प्लान्टसँग चाहिँ क्रस हुन्छ। नेचुरल क्रसिङ भनेको प्राकृतिक तरिकाले चाहिँ यदि क्रस भयो भने हामीले बिउ डेफिनेटली त्यसको जेनेटिक विशेषता अथवा वंशानुगत विशेषतामा चाहिँ ह्याम्पर हुने भयो नेचुरल क्रसिङले गर्दाखेरि। कोसँग भन्दा त्यही जेनेटिकल्ली चाहिँ डिजिज प्लान्ट अथवा डिजिज प्लान्टहरू छ भनेपछि क्रस भयो भने त्यो जेनेटिक विशेषताहरू चेन्ज हुन्छ। र अर्को कुरा माइनर जेनेटिक भेरिएसन। माइनर जेनेटिक भेरिएसन चाहिँ कस्तोमा देखिन्छ भने
क्रस पोलिनेटेड प्लान्ट्समा चाहिँ माइनर जेनेटिक भेरिएसन। किन? क्रस पोलिनेटेड प्लान्ट्समा जिन्सहरू प्राय हेट्रोजाइगस हुन्छ, जस्तै मानौ बी बी हो, यो चाहिँ के हो, डोमिनेन्ट हो, यो रेसेसिभ हो। यो हेट्रोजिनस जिन्स भएको प्लान्टमा चाहिँ माइनर जेनेटिक भेरिएसन देखिन्छ। त्यो चाहिँ के हो, त्यो क्लियर कुरा कसरी बुझ्न पर्यो भने माइनर जेनेटिक भेरिएसन भनेको इल्डसँग रिलेटेड हो। हेट्रोजाइगस छ, यो जिन चाहिँ अरूसँग सेग्रिगेट हुँदै गर्दाखेरि, अरूसँग क्रस हुँदै गर्दाखेरि चाहिँ डेफिनेटली चेन्ज हुने भयो। जस्तै मानौ यही बीबीलाई हामीले क्रस गर्यौँ भने यस्तो आउने भयो, छुट्टा छुट्टै, भनेको डेफिनेटली चेन्ज भएको छ हो। चेन्ज हुँदाखेरि चाहिँ माइनर जेनेटिक भेरिएसनले क्रस पोलिनेटेड प्लान्ट्समा हुन्छ। यो माइनर जेनेटिक भेरिएसन त्यो चाहिँ केसँग रिलेटेड छ भने इल्डसँग रिलेटेड छ। इल्ड चाहिँ घटबढ हुन सक्छ, जसले डेफिनेटली जेनेटिक विशेषता त इल्ड कम हुने बित्तिकै जेनेटिक त्यसको जुन विशेषता छ त्यो त हराउने भयो अथवा चेन्ज हुने भयो माइनर जेनेटिक भेरिएसनमा। अर्को चाहिँ सेलेक्टिभ इन्फ्लुएन्स अफ डिजिज। यसले यो पोइन्टले के भन्न खोजेको भने जुन नयाँ भेराइटी हामीले चाहिँ विकसित गरेका हुन्छन् त्यो भेराइटी चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ एकदमै कम हुन्छ। रोगसँग चाहिँ रोग लाग्ने के अरे क्षमता चाहिँ तिनीहरूको एकदमै बढी हुन्छ। किन त? किनभने कुनै पनि प्लान्ट ब्रिडरले दुईटा प्लान्टलाई क्रस गरेर हाइब्रिड प्लान्ट बनाउने हो। त्यो बनाउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ इल्ड बढाउनको लागि कुनै एउटा भेराइटी बढाउँदैछ भने यदि त्यहाँ डिजिज रेसिस्टेन्ट प्लान्ट पनि आयो भने त्यो डिजिज रेसिस्टेन्ट प्लान्ट त उसले चाहिँ हटाउन पर्यो त्यो उसबाट के अरे जुन ब्रिडिङ गर्दैछ त्यसले हो। त्यसले गर्दाखेरि त रोग लाग्ने चान्सेस पनि बढी हुने भयो हो। त्यो कुरा चाहिँ सेलेक्टिभ इन्फ्लुएन्स अफ डिजिज हो। र अर्को कुरा चाहिँ टेक्निक अफ द प्लान्ट ब्रिडर। अब प्लान्ट ब्रिडरको गल्तीले गर्दाखेरि पनि तपाईँको चाहिँ जेनेटिक भेरिएसन्सहरू हुनसक्छ र वंशानुगत विशेषतामा चाहिँ ह्रास आउन सक्छ। कसरी भन्दाखेरि चाहिँ यदि कुनै प्लान्ट ब्रिडरले चाहिँ भेराइटी चाहिँ प्रिमेच्योर रिलिज गरिदियो भनेको समयभन्दा पहिले नै रिलिज गरिदियो भने के हुन्छ भने त्यो प्लान्ट चाहिँ स्ट्रेससँग चाहिँ राम्ररी लड्न सकेको हुँदैन। र यदि नयाँ इन्भाइरोमेन्टमा आउँदाखेरि प्लान्ट ब्रिडरले त नयाँ भेराइटी बनाउने हो। त्यो नयाँ भेराइटी चाहिँ अब यदि त्यसले पहिला नै रिलिज गरिदियो, समयभन्दा पहिला नै चाहिँ रिलिज गरिदियो, रिलिज भनेको चाहिँ त्यो बिउ फाउन्डेसन सिड बनाउनको लागि नार्कहरूलाई दिने प्रक्रिया हो। यो बाँड्दै गर्दाखेरि यदि त्यसले प्रिमेच्योर भनेको समयभन्दा पहिले नै बाँड्दियो भने के हुन्छ, त्यो प्लान्ट यदि नयाँ इन्भाइरोमेन्टमा आउँछ भने त्यसको स्ट्रेस बढी नै हाई हुन्छ। त्यो प्लान्ट स्ट्रेस बढी भयो भनेपछि त्यो जेनेटिक भेरिएसनमा पनि त्यसले इफेक्ट गर्ने भयो। त्यति कुरा हो। अब फेरि एकचोटि रिभिजन गरिदिन्छु म। प्रिन्सिपल्स, बिउ जुन उत्पादन गर्छौँ त्यसको दुईटा सिद्धान्तहरू, एउटा जेनेटिक प्रिन्सिपल, अर्को एग्रोनोमिक प्रिन्सिपल भनेको वंशानुगत सिद्धान्त र चाहिँ बाली सिद्धान्त। अब वंशानुगत सिद्धान्तको दुई टपिकमा कुरा गर्न सकिन्छ। एउटा चाहिँ डिटेरियोरेसन अफ द भेराइटी भनेको त्यो जातको चाहिँ वंशानुगत विशेषताहरू कुन कन्डिसनमा खराब हुन सक्छ र त्यसलाई मेन्टेन गर्न के गर्नुपर्छ भन्ने कुरा दुईटा पोइन्टमा डिस्कस गर्छन्। र यो पोइन्ट चाहिँ यो डिटेरियोरेसन भेराइटीको 7वटा पोइन्ट छ जसको फर्मुला मैले यहाँ बनाइदिएको छु। र डेभलपमेन्टल भेरिएसनको कुरा गरौँ, फेरि रिभिजन गर्दैछु मैले। डेभलपमेन्टल भेरिएसनको कुरा गर्दाखेरि चाहिँ यदि कुनै बिउ आफ्नो ठाउँभन्दा जुन ठाउँमा चाहिँ त्यसलाई रेकमेन्ड गरिएको छ त्यो ठाउँभन्दा बाहिर लगाइयो भने सोइल डिफ्रेन्ट हुन्छ, इन्भाइरोमेन्ट डिफ्रेन्ट हुन्छ, क्लाइमेट डिफ्रेन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के अरे भेराइटी चाहिँ डिटेरियोरेट हुन्छ भनेको जेनेटिक क्वालिटीहरूमा चाहिँ खराबी आउँछ। त्यो डेभलपमेन्टल भेरिएसन हो। मेकानिकल मिक्सर भनेको सोइङ गर्ने बेला र हार्भेस्टिङ गर्ने बेला बिउको मिसावट भयो भने पनि जेनेटिक खराबी आउँछ। र म्युटेसनको कुरा भनिसकेँ, यो चाहिँ प्लान्ट ब्रिडरले डिटेक्ट गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो खासै चासोको कुरा पनि होइन म्युटेसन। र अर्को चाहिँ नेचुरल क्रसिङ। नेचुरल क्रसिङ भनेको चाहिँ प्राकृतिक तरिकाले जुन क्रसिङ हुन्छ, जस्तै डिजिज प्लान्ट यदि मेरो बिउ प्रोडक्सनको फिल्डमा, बिउ उत्पादनको फिल्डमा छ भनेपछि त्यो क्रस केसँग हुन्छ, रोग लागेको प्लान्टसँग यदि क्रस भयो भने डेफिनेटली पनि जेनेटिक क्वालिटी घट्ने भयो नेचुरल क्रसिङले गर्दाखेरि। र अर्को चाहिँ माइनर जेनेटिक भेरिएसन। यो केसँग सम्बन्धित छ, क्रस के अरे लगभग क्रस पोलिनेसनसँग, क्रस पोलिनेटेड क्रप्सहरूमा चाहिँ माइनर जेनेटिक भेरिएसन देखिने हो। यो चाहिँ इल्डसँग सम्बन्धित। मैले भनिसकेँ
तिनीहरूमा चाहिँ हेटेरोजाइगस कन्डिसन हुन्छ क्रस पोलिनेटेड प्लान्ट्समा। क्रस हुँदै गर्दाखेरि छुट्टा छुट्टै आयो नि त, यो दुईटा क्रस गर्दाखेरि छुट्टा छुट्टै आयो हो। छुट्टा छुट्टै आउँदाखेरि चाहिँ त्यो इल्डमा चाहिँ त्यसले ह्रास ल्याउँछ, जसले चाहिँ जेनेटिक प्रिन्सिपलको जेनेटिक क्वालिटी चाहिँ अभियसली पनि खराब हुने भयो। र अर्को कुरा छ सेलेक्टिभ इन्फ्लुएन्स अफ द डिजिज, भनेको नयाँ भेराइटी चाहिँ रोग जुन नयाँ रोगसँग लड्ने जुन क्षमता हुन्छ त्यो एकदमै कम भएको हुन्छ। किनभने कुनै पनि प्लान्ट ब्रिडरले मानौ कि इल्डको लागि चाहिँ त्यो एउटा नयाँ भेराइटी बनाउँदैछ इल्ड बढाउनको लागि, त्यति बेला चाहिँ यदि रोग प्रतिरोधात्मक प्लान्ट छ भने पनि के हुन्छ त, त्यसले त्यो के अरे ट्रेटलाई हटाइदिन्छ हो। त्यो हटाउँदाखेरि त रोग लाग्ने क्षमता चाहिँ के हुन्छ, कम हुने भयो। र अर्को कुरा छ टेक्निक अफ द प्लान्ट ब्रिडर, भन्न खोजेको यो प्लान्ट ब्रिडरले यदि कुनै पनि भेराइटी चाहिँ समयभन्दा पहिले नै रिलिज गरिदियो भने के हुन्छ भने त्यो प्लान्ट चाहिँ नयाँ इन्भाइरोमेन्टमा आउँदाखेरि त्यसलाई स्ट्रेस हुन्छ र त्यसको जेनेटिक क्वालिटी चाहिँ डिटेरियोरेट हुन्छ, भनेको जेनेटिक विशेषताहरू चाहिँ खराब हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ प्लान्ट ब्रिडरको टेक्निकले पनि जेनेटिक भेरिएसन ल्याउँछ। ल यति कुरा क्लियर छौँ हामी। जात कसरी खराब हुन सक्छ डिस्कस गऱ्यौँ, अब त्यसलाई कसरी मेन्टेन गर्न सकिन्छ। मेन्टेन कसरी गर्न सकिन्छ भनेपछि कुनै पनि बिउ उत्पादन गर्नु पर्दाखेरि चाहिँ तिनीहरूको ठाउँ अनुसार तिनीहरूले कुन इन्भाइरोमेन्टमा चाहिँ एडप्ट गर्छ त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ हो। एउटा कुरा भयो भनेको तिनीहरूको एडप्टेसन सिजन हेर्न पर्यो, तिनीहरूको क्लाइमेट हेर्नु पर्यो हो। ल अर्को कुरा तिनीहरूको सोइङको बेलामा र हार्भेस्टिङको बेलामा ख्याल गर्नुपर्छ। अर्को कुरा तेस्रो इम्पोर्टेन्ट पोइन्ट के छ, आइसोलेसन डिस्टेन्स चाहिँ हुनु पर्यो हो। यो आइसोलेसन डिस्टेन्स भनेको के हो भनेपछि जस्तै मानौ मैले झापाको गौरीगञ्जमा चाहिँ मिनो अर्लीको चाहिँ बिउ उत्पादन गर्दैछु र मैले चाहिँ अब अर्को भेराइटीको चाहिँ जस्तै मानौ 40 दिने हैन, 40 दिने भेराइटी चाहिँ मैले के अरे गौरीगञ्जकै त्यहाँ नजिक लगायो भने के हुन्छ, तिनीहरूको नजिकै लगायो भने तिनीहरूको क्रस हुने चान्सेस बढी हुन्छ र जेनेटिक क्वालिटी चाहिँ डिरेट हुन्छ। त्यसैले गर्दाखेरि आइसोलेसन डिस्टेन्स चाहिँ त्यो चाहिँ रेकमेन्डेड हुन्छ। साइन्टिस्टहरूले आफै रेकमेन्डेसन गरेको हुन्छ कि यति चाहिँ डिस्टेन्समा अरू भेराइटी लाउनु भएन, भनेको दुईटा भेराइटी लाउँदाखेरि चाहिँ हामीले आइसोलेसन डिस्टेन्स मेन्टेन गर्नुपर्छ। जस्तै राइसको केसमा के छ, यो आइसोलेसन डिस्टेन्सको राइसको केसमा 3 मिटर हुनुपर्छ, किनभने ओपन पोलिनेटेड हो, क्रस पोलिनेटेड होइन। त्यसैले गर्दाखेरि चाहिँ धेरै डिस्टेन्स हुनु हुँदैन। दुईटा भेराइटीको जात बिउ उत्पादन गरिरहेछ भने त्यो दुईटा जातको डिस्टेन्स चाहिँ 3 मिटर हुनुपर्छ। तर त्यही मकैको केसमा के हुन्छ भने फाउन्डेसन सिडको केसमा आइसोलेसन डिस्टेन्स कति हुनु पर्यो, 400 मिटर, अनि सर्टिफाइड सिडको केसमा 200 मिटर। भनेको दुईटा छुट्टा छुट्टै जात लगाउँदाखेरि चाहिँ बिउ उत्पादनको लागि 400 मिटर र 200 मिटरको दूरीमा लाउनुपर्छ फाउन्डेसन र सर्टिफाइड सिड, ताकि क्रस नहोस् र जुन हाम्रो भेराइटी छ त्यो चाहिँ क्वालिटी चाहिँ ह्याम्पर नहोस्, त्यति कुरा हो आइसोलेसन डिस्टेन्सको। र अरू चाहिँ के छ भनेपछि अब सर्टिफाइङ एजेन्सिजहरूले चाहिँ कुन बेला रगिङ गर्नुपर्ने होइन, कुन बेला हेर्नुपर्ने, त्यो सबै कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, त्यति कुरा हो। अरू चाहिँ त्यहीबाट मिलाएर लेख्न सकिन्छ। मेन्टेनेन्स अफ जेनेटिक प्युरिटी पनि सक्यो लगभग। ल अब के छ एग्रोनोमिक प्रिन्सिपल।
ल एग्रोनोमिक प्रिन्सिपल भनेको बाली सिद्धान्त चाहिँ हामीले के कुरा बाली सम्बन्धी चाहिँ के कुरा ख्याल गर्नुपर्छ बिउ उत्पादनको लागि। त्यो हामीले जेनरली पोइन्ट वाइजै जाम एग्रोनोमिक प्रिन्सिपल। सबभन्दा सुरुमा त्यो एउटा सिरिज सम्झिनु क्या। जस्तै सुरुमा हामीले चाहिँ एग्रो क्लाइमेटिक कन्डिसन हेर्नु पर्यो। अब कुन एरियामा लाउने कस्तो लाउने त्यो छान्न जान्नु पर्यो बिउ उत्पादनको लागि। त्यसपछि के छ ल्यान्ड हेर्नु पर्यो, सोइल कस्तो छ, पानी जम्ने ठाउँ छ कि छैन कस्तो छ। त्यसपछि अब जात छान्नु पर्यो, बिउ उत्पादनको लागि चाहिँ कुन जात चाहिँ त्यो ठाउँको लागि राम्रो छ त्यो हेर्नु पर्यो। त्यसपछि कति फर्टिलाइजर हाल्ने त्यो कुरा हेर्नु पर्यो। त्यसपछि सोइङ डेप्थ कति हुन पर्यो, बिउ लाउने सोइङ डेप्थ कति हुन पर्यो त्यो हेर्न पर्यो। त्यसपछि प्लान्ट प्रोटेक्सन भनेको त्यो डिजिज नलाग्न दिन कुन कुन केमिकल्सहरू चाहिँ हामीले युज गर्नुपर्छ त्यो हेर्नु पर्यो। त्यसपछि के अरे फर्टिलाइजर्सहरू कुन न्युट्रिसनहरू कुन चाहिन्छ, माइक्रोन्युट्रिएन्ट्स के चाहिन्छ त्यो सबै कुरा लहरै हेर्नु पर्यो। सबभन्दा सुरुमा ठाउँ हेर्नु पर्यो कस्तो छ, त्यसपछि त्यसको माटो कस्तो छ हेर्नु पर्यो। त्यसपछि भेराइटी छान्नु पर्यो। त्यसपछि चाहिँ फर्टिलाइजर कति दिने नदिने कुरा थाहा पाउनु पर्यो, अर्ग्यानिक कति दिने इनअर्ग्यानिक कति दिने त्यो कुरा थाहा पाउनु पर्यो, सोइङ डेप्थ कति छ त्यो थाहा पाउनु पर्यो। त्यसपछि प्लान्ट प्रोटेक्सन कति छ, प्लान्ट प्रोटेक्सन चाहिँ कुन विषादीहरू प्रयोग गर्नु पर्यो त्यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि इरिगेसन कति हाल्ने त्यो कुरा थाहा पाउनु पर्यो हो लहरै छ। त्यसपछि इरिगेसन पछि के छ हामीले चाहिँ डिजिजको लागि भयो, डेप्थ पनि भयो, ल्यान्ड पनि भयो। त्यसपछि चाहिँ हार्भेस्टिङ गर्दा चाहिँ कसरी हार्भेस्टिङ गर्ने, अब बिउ चाहिँ कसरी प्याकेजिङ गर्ने, कसरी स्टोरेज गर्ने, त्यसपछि त्यसलाई कसरी पुर्याउने सबै कुरा चाहिँ त्यो एग्रोनोमिक प्रिन्सिपलमा पर्ने। जुन ल्यान्डदेखि लिएर लास्टसम्म स्टोरेजसम्म मैले ठाउँ छानेदेखि लास्टमा सिड हार्भेस्ट गरेसम्म के कुरा अब ख्याल गर्नुपर्छ त्यो सब कुरा चाहिँ एग्रोनोमिक प्रिन्सिपलमा आउँछ। मैले भनिसकेँ एग्रो क्लाइमेटिक कन्डिसन, ल्यान्ड सोइल कस्तो हुनु पर्यो, भेराइटी कुन छान्नु पर्यो, फर्टिलाइजर कति हाल्नु पर्यो, सोइङ डेप्थ कति हुनु पर्यो, इरिगेसन कति हुनु पर्यो, प्लान्ट प्रोटेक्सनको लागि कति हुनु पर्यो, हार्भेस्टिङ कुन बेला गर्ने त्यो हेर्नु पर्यो। त्यसपछि स्टोरेज कति कुन कन्डिसनमा कति मोइस्चरमा गर्नु पर्यो त्यो सबै हेर्नु पर्यो। यो सिड प्रोडक्सन एकदमै जटिल प्रक्रिया हो। त्यसैले गर्दाखेरि यो ख्याल चाहिँ गर्नुपर्छ। एउटा जेनेटिक प्रिन्सिपल, एउटा एग्रोनोमिक प्रिन्सिपल। जेनेटिक प्रिन्सिपलमा दुईटा पोइन्ट छ, एउटा डिटेल ड्युरेसन अफ द भेराइटी अनि अर्को चाहिँ मेन्टेनेन्स अफ द जेनेटिक प्युरिटी। ल यति यो च्याप्टर लगभग सक्यो। लास्ट एउटा चाहिँ इम्पोर्टेन्ट यो इक्जाममा त्यस्तो खासै त सोध्दैन तर सोधिदिन सक्छ यो इम्पोर्टेन्स एन्ड स्कोप अफ क्वालिटी सिड। यो पोइन्ट मैले लेखाएको थिइनँ तर यो पोइन्ट चाहिँ यसको नोट चाहिँ मैले दिन्छु र यो च्याप्टर लगभग सकिसकेको छ। यो टपिक पछि चाहिँ हाम्रो यो च्याप्टर सकिन्छ सिड एन्ड सिड क्वालिटी। र मैले जति पनि पढाएको कुराहरू छ केही नबुझेको खण्डमा चाहिँ तपाईँले मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ अथवा चाहिँ मैले यसको जुन नोट बनाएको छु त्यो ह्यान्ड रिटन नोट त्यो चाहिँ तपाईँले मलाई यो मेलमा गर्न सक्नुहुन्छ। आफ्नो योभन्दा पनि तपाईँहरूले चाहिँ युट्युबमा मैले के गर्छु भनेपछि युट्युबमा तपाईँहरूले कमेन्टमा आफ्नो मेल छोडिदिन सक्नुहुन्छ र त्यो मेलमा चाहिँ मैले यो जति पनि पढाएको कुराहरू छ त्यसको नोट चाहिँ मैले तपाईँहरूलाई चाहिँ उपलब्ध गराइदिन्छु, ह्यान्ड रिटन नोट, ताकि पछि लेख्न पनि, किनभने यसमा मैले पुरै नोट लेखाएको छुइनँ, बुझाउने काम मात्रै गरेको छु। त्यसैले तपाईँलाई यो च्याप्टरको नोट चाहिएमा चाहिँ युट्युबमा कमेन्ट सेक्सनमा आफ्नो मेल छोडिदिनुहोस्। त्यो मेलमा चाहिँ मैले के गर्छु तपाईँहरूलाई चाहिँ ह्यान्ड रिटन नोट चाहिँ एभाइलेबल गराइदिन्छु। त्यति कुरा हो र यो टपिक चाहिँ कम्प्लिट गरिदिनु अब इम्पोर्टेन्स एन्ड स्कोप अफ क्वालिटी सिड्स। ल के छ त इम्पोर्टेन्स र स्कोप नेपालमा चाहिँ हामीले एउटा कुरा चाहिँ एकदमै ख्याल गरेको कुरा हो। जब हामीलाई जस्तै धानको सिजन आउँछ, धानको बिउ सर्टेज भइरहेको हुन्छ, अरू गहुँको सिजन आउँछ, गहुँको सर्टेज भइरहेको हुन्छ र म्याक्सिमम बिउ चाहिँ हामीले के गर्छौँ भनेपछि इन्डियन बोर्डर्स
नेपालबाट बङ्गलादेशबाट अनि त्यसपछि डिफ्रेन्ट कन्ट्रिजबाट चाहिँ हामीले इम्पोर्ट गरिरहेको हुन्छ। तपाईँले आफै ख्याल गर्नुहोस्, प्याजको बिउदेखि लिएर तपाईँले किन्ने एग्रोभेटमा किन्ने जाँदा पनि के छ त स्थिति, तपाईँले इन्डियन के अरे बिउहरू चाहिँ तिनीहरूले उपलब्ध गराउँछ। तिनीहरूलाई नेपाली जातको जुन जात चाहिँ नेपालमा ओके गरिएको छ, जुन चाहिँ एजेन्सीहरूले चाहिँ यो जात मात्रै लाउन पाउनुहुन्छ भनिएको छ, त्यसमाथि पनि हामीले चाहिँ बिउ इन्डियन बाहिरको लाउँछौँ। किनभने बिउको एभाइलेबिलिटी छैन। करोडौँको बिउ वर्षौँ चाहिँ हामीले करोडौँको बिउ उत्पादन गर्छौँ। उत्पादन भन्दा पनि इम्पोर्ट चाहिँ गर्छौँ। इम्पोर्टको उत्पादन एकदमै कम छ हो। त्यसको केसमा चाहिँ स्कोप त डेफिनेटली नेपालमा छ। यदि बिउ उत्पादनमा हेर्ने हो भने रुकुम भनेको लगभग देशको 60% बिउ चाहिँ रुकुमले सप्लाई गर्छ। पश्चिम रुकुम भन्छ हो, भनेको स्कोप छ नि त नेपालमा। रुकुम भनेको एकदम बिउको लागि मोस्ट फाइनेस्ट क्लाइमेट छ त्यहाँ। म 6 महिना एज इन्टर्न पनि काम गरेको हो र त्यहाँ चाहिँ के अरे बिउको लागि एकदमै सबैभन्दा दामी नै एग्रो क्लाइमेटिक कन्डिसन। त्यहाँको बिउ लगभग नेपालको 60%मा चाहिँ सप्लाई हुन्छ। ल यो लगभग इम्पोर्टेन्स स्कोप पनि त्यही हो। इम्पोर्ट कति हुन्छ यो नोट चाहिँ मैले तपाईँहरूलाई एभाइलेबल गराइदिन्छु यो च्याप्टरको। मलाई युट्युबमा चाहिँ तपाईँले कमेन्ट सेक्सनमा आफ्नो मेल छोडिदिनुहोस्। त्यो मेलमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो च्याप्टरको नोट चाहिँ तपाईँलाई एभाइलेबल गराइदिन्छु। र एउटा कुरा चाहिँ मैले के भन्न चाहेँ भने अहिले चाहिँ अब एसई को रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। त्यो एसई को रिजल्ट पब्लिस हुँदै गर्दाखेरि चाहिँ के छ भनेपछि अब स्टुडेन्टहरूलाई डेफिनेटली चाहिँ के पढ्ने, कुन फ्याकल्टी हेर्ने, के पढ्ने भन्ने कुरा प्रब्लम भइरहेको हुन्छ। यदि तपाईँको चाहिँ रुचि चाहिँ एग्रिकल्चरमा छ र म पढ्न चाहन्छु भन्न चाहनुहुन्छ भने तपाईँको चाहिँ यो झापा वरिपरि जो पनि मसँग रिलेटेड हुन्छ उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो यो नम्बरमा। अहिले सरस्वती माविमा चाहिँ तपाईँको 40 सिट्स सायद 40 सिट्स छ सबैमा आइएससिएजीमा। पिजेटी हाम्रो सरस्वती माविमा चाहिँ तपाईँको के छ भनेपछि पिजेडिए पनि पढाइ हुन्छ, बिजेडिए पनि पढाइ हुन्छ 18 महिना, आइएससिएजी पनि पढाइ हुन्छ। र तपाईँले यदि केही इन्क्वायरी छ र तपाईँलाई एग्रिकल्चर रिलेटेड सब्जेक्टहरू पढ्न मन लागेको छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेरो नम्बर हो 9825962984 र यो च्याप्टर हामीले सकिसकेका छौँ। र अरू केही क्युरिज, अरू केही तपाईँलाई प्रब्लम छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म यो नोट पनि प्रोभाइड गरिदिन्छु। युट्युबको चाहिँ कमेन्ट सेक्सनमा गएर आफ्नो मेल छोडिदिनुहोस्। त्यो मेलमा चाहिँ मैले तपाईँलाई यो च्याप्टरको नोट चाहिँ एभाइलेबल गराउँछु।